सम्मान्य सभामुख महोदय प्रधानमन्त्री तथा मन्त्री परिषद सम्बन्धी यो कार्यक्रमको छलफल र बजेट विनियोजनको छलफलमा प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री शेरबहादुर शेरबहादेवाजी उपस्थित हुनुपर्थ्यो उहाँको जुन अनुपस्थिति छ यसले यो सदनप्रतिको उदासीनता र आर्थिक सङ्कट र देशका महत्त्वपूर्ण नीति निर्णयहरू कार्यक्रमको बारेमा नेपाली जनताको सार्वभौम अधिकारको अभ्यास गरिरहनुभएका माननीय सदस्यहरूको भनाइ सुन्नप्रति उहाँलाई कुनै चासो छैन भन्ने कुरा देखियो यो धेरै दुःखको कुरा हो नेपालको संविधानद्वारा निर्देशित राष्ट्रिय हित स्वाधीनता भौलिक अखण्डता स्वाभिमान सुरक्षा समृद्धि सुशासन भ्रष्टाचार नियन्त्रण जनाधिकारको रक्षा तथा देशको समग्र आर्थिक विकासका लागि निर्धारित नीति निर्देशन अनुरूप जिम्मेवारी वहन गर्ने तत्परता तथा कार्यक्रम नदेखिएकोले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको लागि जुन बजेट छुट्याएको छ राज्य कोषबाट त्यो विनियोजन गर्नुपर्ने कुनै पनि आवश्यकता देखिएन त्यस्तै ते लगानी बोर्डले जलस्रोत लगायतका नेपालका प्राकृतिक स्रोतहरूको सदुपयोग नेपालको सर्वोपरि हितमा गर्न काम गर्नुपर्नेमा त्यसको विपरीत दीर्घकालीन राष्ट्रिय हितबारे कुनै गम्भीर लेखाजोखा विश्लेषण नगरी नदीनाला लगायतका प्राकृतिक स्रोत विदेशीको हातमा सम्पूर्ण काम गरिरहेकोले त्यस्तो संस्थाका लागि राज्य कोषबाट र बजेट विनियोजित विनियोजन गर्नु अनुचित हुन्छ त्यसकारण मैले खर्च कटौतीको प्रस्ताव पेस गरेको छु प्रधानमन्त्री र मन्त्री परिषद कार्यालयले देशको समग्र हित विकास समृद्धि सुरक्षा जनहित र अधिकार संविधान बमोजिम परराष्ट्र नीति एवं सम्बन्धको सञ्चालन सुशासन तथा स्वाधीनता स्वतन्त्रता भौलिक अखण्डता र स्वाभिमानको लागि सक्रिय नेतृत्वदायी भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो गर्नुपर्छ यो जिम्मेवारी वहन गर्न प्रधानमन्त्री संविधान र कानुनद्वारा निर्देशित र वन्धित पनि हुनुहुन्छ तर त्यस्तो जिम्मेवारी सम्मान्य प्रधान शेरेउबाट देवबाजीबाट पुरा गरेको देखिएन त्यसकारण उहाँ त्यो बजेट छुट्याइनुको कुनै औचित्य पनि देखिएन दुई हजार बाहन्न सालमा वर्तमान प्रधानमन्त्री शेरबहाड देवभाजी पहिलोपटक प्रधानमन्त्री हुनु हुँदा देशमा हि हिंसात्मक द्वन्द्वतिर धकिलियो र देशमा हितमा आँस पुर्याउने महाकाली सन्धि भयो त्यसपछि अर्को पटक प्रधानमन्त्री हुँदा देशमा प्रतिगमन भयो अहिले संविधान मित्तै राष्ट्रिय हित विपरीत धमाधम शक्ति राष्ट्रहरूसँग सामरिक लगायतका सम्झौता हुँदैछन् र नेपालको स्वाधीनता र स्वतन्त्रता नै खत खतरामा पर्न थालेको छ उहाँ पाँचचोटि प्रधानमन्त्री हुँदा त यस्तो सातचोटि हुन्छ भन्नुहुन्छ त्यो बेलासम्म त नेपाल नै ने के ने हुन्छ भन्ने आशंका गर्नुपर्ने स्थिति देखिन्छ नेपालको संविधानको धारा एकाउन्नको डद्वारा निर्देशित संयुक्त राष्ट्रसंघको भाडापत्र पञ्चशील र असङ्गलताका सिद्धान्तमा आधारित स्वतन्त्र परराष्ट्र नीति उल्लङ्घन हुँदैछ धमाधम नेपालको संविधानको धारा पाँचले निर्दिष्ट गरेको नेपालको स्वतन्त्रता सार्वत्ता स्वाधीनता भौगोलिक अखण्डता सीमानाको रक्षा र स्वाभिमान आर्थिक समुन्नति र समृद्धि तथा नेपालीको हकितको रक्षाका लागि कुनै कार्यक्रम देखिँदैन त्यसमा प्रधानमन्त्री कार्यालयको मन्त्री पक्ष कुनै रुचि पनि देखि देखिँदैन कुनै दस्तावेजबाट नेपाल सरकार र अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका बिच भएको सम्झौता अनुमोदन गर्दाका बखत यही प्रतिनिधि सभाबाट पारित बाह्र बुन्दे व्याख्यात्मक घोषणाका सम्बन्धमा दुई देशका बिच भएका पत्राचार अहिलेसम्म संसदमा किन पेश नगरिएको नेपाली जनताको प्रश्न छ मेरो पनि प्रश्न छ व्याख्यात्मक घोषणामा एमसिसीको सहमयुक्त सहमतियुक्त पत्र प्राप्त बिना सम्झौताको कारण अगाडि किन बढाएको प्रधानमन्त्रीको अमेरिका भ्रमण र यसै सन्दर्भमा प्रधान सेनापतिको असार महिनामा हुने अमेरिका भ्रमणका कार्यसूची के हुन् यसबारे सदनलाई किन जानकारी नगराएको स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् राज्य साझेदारी कार्यक्रम र सैनिक तैतानिक सम्झौता अर्थात् सोफामा प्रधानमन्त्रीजीले हस्ताक्षर गर्नुको लागि सहमति जनाउनुको लागि प्रधान सेनापतिको भ्रमण हुँदैछ अहिले अमेरिकी जर्नल जर्नेल त्यही उद्देश्य लिएर आउनुभएको छ भन्ने कुरा के हो प्रधानमन्त्रीजीले यो सदनमा आएर जवाब दिनुहोस् अमेरिकाका लागि नेपालका राजदूत श्रीधर खनालजीले अमेरिकी विदेश मन्त्रालय स्टेट डिपार्टमेन्टमा गएर कुरा नगरी प्रधानमन्त्रीजीको भ्रमणको सिलसिलामा उहाँले पेन्टागन रक्षा मन्त्रालयमा गएर कुरा गर्नुभयो भन्ने भयो त्यस सम्बन्धमा मैले सम्मान्य प्रधानमन्त्रीजीलाई प्रश्न गरेँ यही सम्मानित सदनमा उहाँले भन्नुभयो जानकारी छ योभन्दा गैर जिम्मेवार कुरा के हुनसक्दछ अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फ्लिन चार दिने भ्रमण मा नेपालमा आउनु भएको छ त्यसको उद्देश्य के हो नेपाललाई अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम साझेदारी कार्यक्रमको समझदारी पत्रमा हस्ताक्षर गराएर अमेरिकी राज्य उटाको नेसनल गार्ड सेना हो त्यो त्यहाँको नेपालमा भित्र आउन प्रधानमन्त्री र उहाँकी पत्नीको विशेष सक्रियता रहेको समाचार माध्यमले उल्लेख गरेका छन् त्यो हो कि होइन अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राममा सहमति जनाएर एमसिसी सम्झौता अन्तर्गत नेपाललाई अमेरिकी हिन्द प्रशान्त रणनीतिमा सहभागी बनाएर नेपालको असङ्ग स्वतन्त्र सो, पराजनीतिको अन्त्य गर्न प्रधानमन्त्री लागिरहनु भएको भन्ने कुटनीतिक क्षेत्रले उठाइरहेको गम्भीर आशङ्काबारे प्रधानमन्त्रीजीको भनाइ के छ यसै प्रसङ्गमा अघि पनि यहाँ कुरा उठिसकेको छ र स्वयं सत्ताधारी दलका प्रमुख सचेतक माननीय र अर्को एकजना मान्य सदस्यले प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिका भ्रमणप्रति गम्भीर आशङ्का यही सदनमा व्यक्त गर्दै यो रद्द गरियोस् भनेर उहाँले भन्नुभएको छ यस सम्बन्धमा प्रधानमन्त्रीजीले तुरन्त म सम्मान्य सभामुख जिउलाई अनुरोध गर्न चाहन्छु यसमा रुलिङ होस् प्रधानमन्त्री र परराष्ट्र मन्त्रीजीले आएर यसमा जवाब दिनुपर्छ अमेरिकी नागरिक सुरक्षा प्रजातन्त्र र मानव अधि मानवाधिकार उपमन्त्री उजरा जियाले काठमाडौँमा तिब्बती शरणार्थी शिविरमा गएर भेटवार्ता गर्नुमा प्रधानमन्त्री र उहाँकी पत्नीको भूमिका छ भन्ने कुरा के हो सरकारले थाहा छैन भने मेरो अगाडि म मान्ने गृहमन्त्रीजीलाई पनि देखिरहेको छु त्यस भए प्रहरी उहाँको सुरक्षा दिएर त्यहाँ कसरी पुग्यो कसले खटायो कसले आदेश दियो राज्य कोबाट चल्छ सिनेटर क्रिस्टन जिली ब्रान्डको नेतृत्वमा संसदको पाँच सदस्य टोली दक्षिण तथा मध्य एसिया मामिला हेर्ने उप विदेश मन्त्री केली आ, के ड्रर लिङ दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लुबाट नेपालको भ्रमण हुँदा उक्त कुरामा सहमत हुन दबाब दिएको भन्ने कुरा सत्य हो कि होइन करिब डेढ महिना अगाडि अमेरिकी रक्षा मन्त्रालयबाट अमेरिकी राज्य उटाको राष्ट्रिय प्रतिरक्षा नेसनल गार्डका एडजुटेन्ट जनरल मिखाइल जे टर्लीलाई नेपाल भ्रमण कसको निम्तोमा गराएको थियो र त्यस बेला राज्य साझेदारी कार्यक्रमको समझदारी पत्रमा हस्ताक्षर गर्ने बारे नेपालका मन्त्री र का सैनिक अधिकारीको बिच कुरा भएको थियो भन्ने बारे प्रधानमन्त्रीको भनाइ के छ सामान्य सहमति चाहिँ म टुङ्गाउन छु अलिकति समय गयो भने त्यसमा विचार गरिदिनु अनुरोध छ अहिले अमेरिकी सैनिक जनरलको भ्रमण पनि त्यसैमा केन्द्रित रहेको समाचारप्रति प्रधानमन्त्रीजीको भनाइ के छ भ्रमणलाई नेपाल र अमेरिका बिच जुन दौत्य सम्बन्धको लागि हो पचहत्तर वर्ष पुगेको जुन भनिएको छ यो परराष्ट्र मन्त्रालयले गर्ने हो कि कुटनीतिक माध्यमबाट गर्ने हो कि देशलाई सामरिक कर शक्ति राष्ट्रको दिशातिर धकेलेर अनि सैनिक माध्यमबाट गर्ने हो यसको जवाब प्रधानमन्त्रीजी यो प्रतिनिधि सभामा आएर दिनुहोस् संसदलाई दिनुहोस् भारतद्वारा अतिक्रमित लिम्पियाधुरा लिपुलेक र कालापानीबारे प्रधानमन्त्री मन किन नेपाल र भारत सरकारले सहमतिका साथ गठन गरेको प्रबुद्ध व्यक्तिसम्मको प्रतिवेदन बुझ्नु र बुझाउनु पर्नेमा प्रधानमन्त्रीजीले चासो नराख्नुको रहस्य के हो राष्ट्रिय सुरक्षा नीति कार्यान्वयन गर्ने कार्यक्रम किन नराखिएको नेपालको परराष्ट्र परराष्ट्रीतिबारे संविधानको धारा दुई सय उनासीमा उल्लेखित भाषालाई बजेट वक्तव्यमा तडमरोड सामान्य प्रधानमन्त्रीकै निर्देशनमा भएको त होला नि होइन चिनद्वारा निर्मित जलविद्युत योजनाको विद्युत नकिन्ने भन्ने भाषण स्वतन्त्र सार्वभौम देशका लागि सुहाउँछ रेणुङदुरामा किन गर्नु बुढी गण्डकी प्रतिस्पर्धाबाट नदिएकोले चिनसँगको सम्झौता रद्द गरिएको भन्ने प्रधानमन्त्रीजीले सात सय पचास मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजना भारतीय सरकारी कम्पनीलाई दिँदा प्रतिस्पर्धाको लागि पहिले बुलपत्र आह्वान गर्नुभयो कुन माध्यममा गर्नुभयो माथिल्लो प्रणाली जलविद्युत आयोजना विकास संस्था भएको आठ वर्ष हुन लाग्दा सम्झौताका प्रावधान विपरीत त्यसलाई क्षति हुने गरी म्याथ किन बढाइरहनु भएको छ यो झुकनीति होइन र उन्नाइस सौ पचासको नेपाल का भारत सन्धिका असमान र राष्ट्रिय हित विपरीत र एवं स्वाधीनता विपरीतका प्रावधान हटाउन सन्धिको पुनरावलोकन गर्न भारतले समेत तिन दशक अगाडि सहमति जनाएको थियो प्रधान सम्मान्य प्रधानमन्त्री शेरबहादुर देवबाजी मोम किन उहाँको घाँटी केले अट्याएको छ नेपाललाई कुनै शक्ति राष्ट्रको छाता सामरिक छातामा थकेलेर प्रधानमन्त्री देवबाजी नेतृत्वको गठनबन्धन सरकार के नेपाललाई द्वन्द्वग्रस्त राष्ट्र बनाउन लालायत छ अमेरिका चीन भारत लगायत सबै मित्र राष्ट्रसँग नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राख्दै सार्वभौम समानताको आधारमा नेपालको नेपाल स्वतन्त्र परराष्ट्र नी नीति अनुरूप कुटनीतिक र मैत्री सम्बन्ध अगाडि बढाउनु पर्ने उपयुक्त नीतिलाई बिछोल्न किन खोजिँदैछ स्वतन्त्र असंलग्न नीतिलाई सफलताका साथ अघि बढाउन म त्यसकारण सम्मान्य प्रधानमन्त्रीजीलाई के अनुरोध गर्न चाहन्छु भने नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् र नेपाल कुनै पनि शक्ति राष्ट्रको गठबन्धनमा नजाने जुन नेपालका संविधानका अघि मैले जुन यहाँ उल्लेख गरेका प्रावधानहरू छन् त्यो प्रावधानहरूलाई म मन वचन कर्मले आत्मसात गर्छु भनेर प्रधानमन्त्रीजीले भन्नुभयो भने यी माथिका उठाएका प्रश्नहरू जनताले सुनेर उठाएका रहेछन् छन् यदि त्यो कुरा यी सबै कुरालाई स्पष्ट पार्नुका साथ साथै यदि उहाँ यहाँ वचनबद्ध हुनुहुन्न भने यी जम्मै कुरा गर्न उहाँ भित्रभित्रै चर्चा भए जस्तै विभिन्न घटनाक्रमले देखाए जस्तै नेपालको संविधान मिचेर त्यो दिशातर्फ जान लाग्नु भएको छ भन्ने कुरा देखिन्छ सामान्य प्रधानमन्त्री भर्खरै आइपुग्नुभयो मेरो कुरा पक्कै सुन्नुभयो होला नभए यो मेरो कुरा टिपिरहेको मन्त्रीजीहरूले उहाँलाई कुरा सुनाएर म पुनः अनुरोध गर्न चाहन्छु सामान्य सहमुख महोदय सहमुख महोदयबाट रुलिङ होस् किनभने नेपालको संविधान विपरीत कुनै देशको सामरिक गठबन्धनमा देश थकेलिँदैछ भन्ने कुरा अत्यन्त गम्भीर संवेदनशील र नेपालको वर्तमान र भविष्यको अस्मितासँग गाँसेको हुनाले म पुनः सम्मान्य सभामुख महोदयलाई सम्मान्य प्रधानमन्त्रीजीले यस सम्बन्धमा स्पष्ट गर्नुहोस् भनेर रुलिङ होस् भनेर म पुनः अनुरोध गर्न चाहन्छु धन्यवाद